सम्पूर्णमा नमस्कार। म उमेश घलेको तर्फबाट र हाम्रो एउटा बुवाले चाहिँ युवा जागरण भनेर चाहिँ अब देश बेची खायो भनेर चाहिँ झन्डा देखाएर नेपालको झन्डा र एउटा माइक लिएर बुवाले यसरी हिँड्नुभएको छ कि अब बुवासँग केही सल्लाह गर्न चाहन्छु। बुवा सुन्नुहोस्, के को लागि अरे बुवा हजुरले झन्डा उठाउनु भएको? जनता जाग्न पर्यो। देश बेचेर खाए खत्तम भयो देश। देशलाई बचाउन पर्यो। देशमा यदि राजा आएन भने यो देश कुनै हालतमा रहँदैन। अब लेखेर राख्नु है बा। हस् त हस्, हजुरको म यो सबै मिडिया मार्फत पुर्याउन चाहन्छु। हस्, सम्पूर्णले लाइभ सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछु। हेर्नुहोस्, यो बा एक्लै पनि रोडमा झन्डा देखिराख्नु भयो फैलाएर, होइन दर्शकबिन। अब हजुरहरूले के भनौँ यस्तो बुढाबालाई, अब एक्लै साहसीको तर्फ देखाइ एक्लै झन्डा उठाएर आवाज उठाइराख्नु भएछ। हस् त हजुर, हजुर हस् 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 बा, हस् हजुरको यो सबै माझ पुऱ्याउँछु म। हस् बा, हस् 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 त हस् हस् त हस् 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 बा। राजा भन्दा अब कुनै विकल्प नै छैन। यदि राजा आएन भने कुनै पनि हालतमा इतिहासमा लेखेर हुन्छ कि हाम्रो देश नेपाल रहँदैन। हस् त बा, हस्लाई बालाई धेरै धेरै धन्यवाद।